이십 오과. 에? 이십 오과. 일요일마다 교회에 가요. 일요일, 일요일. 아이더바 마다 noun plus 어더바 time plus 마다. 아이브니 포텍 어더바 빛에. 어? 아이더바 빛에 어더바 포텍 아이더바 교회에 가요. 저스마 단수 분야 반야차. 아마 요 파트생 요 다음에 엑잠코 드리스틸에 이르다 다음에 바이라 어디서 막 코헨 버레 만든 어릴리 바이리 쿠라르반 순두 바야나오. 엑잠코 드리스틸에 이르다 해리 어디서 막 테스트 임포텐 챕터 바나라 바니 다이나 이라이. 어디서 막 이제 아고 저희는 여기서 이 발카드. 아니는 아까이 저희는 원어 밀레나 2022코 에그리먼트 소대아티오. 판게 이스눈 가라르 소대아티오. 이 비트라고 가로 가로 디피컬 가라 소리야 되나 판게 이스는 가라 소리야 되요 거서리 소리야 되요 번이고 아이 못 देखा 수 तथा लाए राति हाल्न चाहिँ पर्दैन त सुन्न चाहिँ सोध्या थियो तर तपाईहरु यसको मिनिङहरु चाहिँ पढ्नुस् है त्यो इम्पोर्टेन्ट नै छैन भनेर पढ्नै नपर्ने चाहिँ होइन तर कसरी सोध्या थियो सोध्दाखेरि अलिकति नर्मल सोध्या थियो त्यो अहिले अलि तल पुगेपछि हेरौँला तर मिनिङहरु चाहिँ पढ्नु है मिनिङहरू त अरू अरू बाहिरी बाहिरी पनि युज गरिरहेको हुन्छ कहिले कहिले फान्दे फिसुतिर हालिरहेको हुन्छ कि है पढ्नै पर्दैन भन्ने चाहिँ होइन पढ्नै नपर्ने भए त किन हाल्न पर्थ्यो होइन हजुर सर हुन त ल हो तर 2022 तँभन्दा अगाडि सोधेको थिएन 22 चाहिँ सोधेको क्वानगीमा हालेको थियो त्यस्तो गाह्रो गराएर चाहिँ हालेको थिएन है ल हेर हाकसुप मोक्थ्यो सिकाइको उद्देश्य के छ फिन्दो फ्यान हागी फिन्दो बारम्बार फ्यान हागी भनेको अभिव्यक्ति गर्ने फिन्दो फ्यान हागी भनेको बारम्बार अभिव्यक्ति भनेको मतलब तपाईँको डेली रूपमा कामहरूको अभिव्यक्ति भन्न खोजा हो कि है तपाईँहरूले डेली रूपमा जस्तै 8 बजेदेखि 9 बजेसम्म तपाईँहरूको डेली रुटिन हो कि नै कोरियन भाषाको हो त्यसैलाई फिन्दो फ्यान हागी भनिन्छ 9 बजेदेखि 5 बजेसम्म अफिसमा काम गर्नुहुन्छ त्यसैलाई फिन्दो फ्यान हागी डेली गर्नु पर्यो नि त डेली काम हो त्यसैलाई लगातार दोहोरिरहने अभिव्यक्ति भनेर भनिन्छ अनि सोवन मारागी भनेको सोवन भनेको मनोकामना इच्छा भन्ने हुन्छ है इच्छाको मारागी इच्छाको कुरा गराई भन्ने बुझिन्छ अनि मुन पप ग्रामरमा के छ मादा यो समयसँग लाग्छ हो समयसँग लाग्दा यसले अर्थ के जनाउँछ पिच्छे अथवा प्रत्येक भनेर अर्थ जनाउँछ अनि अर्को छ भ्यस्सी प्लस आसुम्यन असुम्यन छो गेत्ता भइदियो भने राम्रो हुन्थ्यो अथवा यी यो भने राम्रो हुन्थ्यो भन्ने अर्थ लाग्छ यसलाई हामी पछाडि बढाउँला हो अवि शब्द भण्डारमा छोङ्ग्यो धर्म भइहाल्यो अनि छोङ्ग्यो वाल्दोङ भनेको धार्मिक क्रियाकलाप भन्ने हुन्छ है अनि छङबोरो मुन्हुवामा के छ छङबोरो मुन्हुवामा छोङ्ग्यो ह्याङ्सा धार्मिक क्रियाकलाप भनेर भनेको छ ल तलपट्टिको थेवा हेरौँ अब थेवा इल है ल दुईजनालाई हामी पनि पढाउ नि त जीवन न्यौपाने ज्यू तपाईँ अनम्युटै हुनुहुँदैछ तपाईँले पढ्नु है अनि अमृता थापा जीवन न्यौपाने अमृता थापा सुन्नुभएको छ जीवनजी सुनेछु सर मैले अनमिट गर्ने भर्खर जोइन भएको थाहै पाइनँ ल ठिकै छ ल त्यसो भए मियङजी मियङ जीवन अनि लिली चाहिँ अमृता नेपाली सहित सर र खुला हुन्छ है पढेर म मियङ सर हजुर रिरिसी इरोइरे मोयो ओहुए खाची सोयोङ सोफिङ खालयो नेपाली नेपाली सर हजुर रिडीजी आइतबार के गर्छौ दिउँसो मसँगै सपिङ गर्न जान्छौ त अन्त जानु हुनेछ लल्ले यो उल्ले यो ने छ ने छु ने छौ मियान्यो इलु इल एडुन खेउये खाया थोयो माफ गर्नुहोस् इल्यु इले नुन भने आइतबार चाहिँ चर्चमा जानुहुन्छ जानु पर्छ खाया जानु थोयो पर्छ त्यसपछि मेरो रिरिस रिरिसी खोजी के थान्यायो
खेवे खेवे खाने ठीक है जी, थान्यायो चर्चमा खाने जानुहुन्छ के सर? जाने आउने गर्नुहुन्छ धाउनुहुन्छ भन्न खोजे ने इल्युइल मादा खेउइए खायो, खुरन्दे मियाङ सिनुन सुङ्ग्यो खा इसयो। हजुर ने हजुर, प्रत्येक आइतबार चर्चमा जान्छु खुरन्दे, तैपनि मियाङ सिनुन छोङ योगा इसयो धर्म छ धर्म मान्नुहुन्छ भन्न खोजे हो रन्जी भन्नुहोस् फुलको सिन्जा रास छदो इरन तेनुन छरे अरिन थानेस पेनिन थानेस सयो खुरन्दे उजुमुन फापास छाल आन खायो। यसो नेपाली मलाई खासै आउनु छ, मैले यो च्याप्टर यो पढे पनि छैन अनि यसको मिनिङ पनि खासै पढेको छैन, त्यही भएर ल ठिकै छ, पढ्दाखेरि पनि अलिअलि बिचबिचमा अलिकति प्रोनाउन्सेसन मिस्टेक भइरहेछ, तपाईँहरू दुईजनाले अलिकति सुधार्नु है। हुन्छ अरू सर। चाहिँ ल राम्रै छ, खान्छ हामी त। ल म्युट बस्नुहोस्, अब म आफै पढ्छु। मियाङ र लिलीको कुरा रहेछ, हेरौँ यिनीहरू बिचको कुरा के रहेछ। लिली सी हिरे हिरे मोयो, लिलीजी आइतबार के गर्नुहुन्छ? ओ ये खाँची सपिङ खाले हो, दिउँसो सँगै सपिङ जाने हो जानुहुनेछ भनेर क्वेसन सोध्यो। भिएसजी प्लस लल्ले यो उल्ले यो नेछु नेछौ नु हुन्छ भनेर क्वेसन सोद्धा पनि यसलाई प्रयोग गर्न सकिन्छ। फ्युचर टेन्स लकम्निदा उल्कम्निदाको सिम्पल अथवा सर्ट फर्म भनेर पनि चिन्न सकिन्छ यसलाई। लल्ले यो उल्ले यो क्वेसन सोद्धा धेरै मात्रामा प्रयोग गर्छ, हामीले फाइनल एक्जामहरूमा पनि देख्न सकिन्छ है। नेछु नेछौ नु हुन्छ यसलाई लेखेर राख्दा पनि हुन्छ है। सर एकछिन है सर, हजुर एकछिन सर, यो लल्यो उल्ल्यो चाहिँ आफूभन्दा सानोको लागि चाहिँ युज गरिन्छ, आफूभन्दा ठुलोमा यो युज गरिन्न है सर? आफूभन्दा ठुलोलाई मिल्दैन, यो आफू सरह गर आफूभन्दा सर सानो मान्छेलाई युज गर्न मिल्यो, आफूभन्दा ठुला मान्छेलाई युज गर्न मिल्दैन। थ्याङ्क यू सर। बस ल, अनि लिलीले भने मियाँ नै हो माफ गर्नुहोस्। इर्यो इरेनुन खेउ ए खाया थयो, आइतबारमा चाहिँ चर्चमा जानुपर्छ। आया थोइदा अथवा आया हादा अ आया हादा थोइदा भन्ने ग्रामहरू नु पर्छ भन्ने लाग्छ क्या यसको अर्थ नेपालीमा। खाया थोइदा नु पर्छ जानु पर्छ भन्ने अर्थ जनायो है। अनि मियाङले भन्यो लिलिसी खेउ खेउ ए था न्यायो, लिलीजी चर्चमा जाने आउने गर्नुहुन्छ भनेर भनेको छ। अनि लिलीले भन्यो ने इर्यो इर मादा खेउ खेउ वैये खायो, हजुर आइतबार पर पिछे अथवा प्रत्येक आइतबार चर्चमा जान्छु भनेर भनेको छ हो। अनि अनि खुरन्दे तर मियाङ सिनुन छोङ्ग्योगा इसयो, तर मियाङजीको धर्म चाहिँ छ भनेको मतलब तपाईँले कुन धर्म मान्नुहुन्छ, कुनै धर्म छ कुनै धर्मलाई मान्नुहुन्छ भन्न खोजे हो कि। छोङ योगा इसायो भनेको धर्म छ भनेको मात्र कुनै धर्म मान्नुहुन्छ भनेर भनेको छ। अनि मियाङले जवाफ दियो फुमोनिमी फुल्ग्यो सिन्जा रास, फुमोनिमी अभिभावकहरू घरका अभिभावकहरू फुल्ग्यो बौद्ध धर्मको सिन्जा रास हो, सिन्जा रास सिन्जा भनेको अनुयायी के बौद्ध धर्म मान्ने मान्छेहरू बौद्ध धर्ममा विश्वास गर्ने मान्छेहरू रास इरास भएर हो, अभिभावक बौद्ध धर्मको अनुयायी भएर छ दो म पनि अरिल तेनुन अरिनी भनेको केटाकेटी बाल बच्चा लते उल्ते भनेको के भयो ने बेलामा म पनि बच्चा बेलामा चाहिँ छ रे थान्यास सयो हो म गुम्बामा जाने आउने गर्थे भनेर भन्यो। अनि खुरन्दे तर यौजुमुन आजभोलि चाहिँ फा पास व्यस्त भएर छार आने खायो, गुम्बामा जान सकेको सकि गएको छैन भनेर भन्यो है। चलो अगाडि बढौँ। अहुई हिलमा हेरौँ छोङ्ग्यो धर्म, अब धर्मको बारेमा छ है।
ल हेरौँ। पुल्ग्यो बौद्ध धर्म हो, हिदुक्यो हिदोक्यो हिदोक्यो क्रिश्चियन, छन्जुक्यो अथवा खाथोलिक भनेको क्याथोलिक, इसुलाम क्यो भनेको इस्लाम धर्म भयो, अनि छल गुम्बा, ख्यवे चर्च, सङदाङ सङदाङ भनेको यो इस्लाम के अरे क्याथोलिक धर्म मान्नेहरू मान्छेहरूको मन्दिर जस्तो हो, मन्दिर हो कि है। अनि त्यसपछि सावन अथवा मोसुकु भनेको के भयो, सावन अथवा मोसुकु भनेको मन्दिर भयो हो। अनि सुनिम बौद्ध धर्मको के भन्छ, सुनिम भनेको बौद्ध बिच्छु धर्मको बिच्छु भिक्षु, जो गुड गुड, बौद्ध धर्मको मेन मान्छे हो नि हजुर हो कि। अनि त्यसपछि मोक्सानिम भनेको पादरी भइहाल्यो हो, सिन्बुनिम फादर भइहाल्यो हो, अनि इमाम भनेको फेरि यो इस्लाम धर्मावलम्बीको अलिकति ठुलो मान्छे। यहीँबाट कसरी सोधेको थियो भन्दा फाइनल एक्जाममा तपाईँहरूलाई 2022 फेरि यसरी तपाईँहरूले अब यहाँ घोक्दाखेरि इम्पोर्टेन्ट के छ भन्दा यसरी, योसँग सम्बन्धित कुन भयो, यो योसँग सम्बन्धित कुन भयो, यो भयो। पुल्ग्यो बौद्ध धर्म, छल अनि सुनिम, यसरी घोक्नु पर्यो कि। क्वान के स्नुन यसरी गराएको थियो कि 22 है, अलिकति राम्रो देखिएन क्या, कलर चेन्ज गरेर देखाइदिए तपाईँहरूलाई। अब घोक्दाखेरि पुल्ग्यो केसँग सम्बन्धित छ, पुल्ग्योसँग सम्बन्धित छल हो, अनि अर्को के छ, सुनिम, यसरी हो है। अनि फेरि खिदोक्यो, खिदोक्यो केसँग सम्बन्धित छ, ख्योवे मन्दिरलाई के भन्छ, ख्योवे भन्छ। अनि फेरि यसैको पादरीलाई के भन्छ, मोक्सानिम प्रमुख मान्छे हो। अनि छन्जुक्यो क्याथोलिक, अब यसको के छ त सम्बन्धित, सङदाङ। अनि यसैको अर्को सम्बन्धित के छ, सिन्बुनिम, यसरी गफनी है। पुल्ग्यो छल सुनिम, खिदोक्यो ख्यौवै मोक्सानिम, छन्जुक्यो अथवा खाथोलिक, सङदाङ सिन्बुनिम, अनि फेरि इसुलाम क्यो के छ, सावन अथवा मोसुकु, यसको फेरि के भयो, सावन अथवा मोसुकु, अनि इमाम, यसरी गफनी है घोक्दाखेरि यसलाई। अनि यसलाई घोक्दा यसरी घोक्नी। अनि यसमा चाहिँ चित्र कुन कुन इम्पोर्टेन्ट छ भन्दा, खेउवै र सङदाङमा छुट्याउन गाह्रो पर्छ, कहिलेकाहीँ चित्र हालिदिन्छ। यो छल पनि छुट्याउन सकिन्छ, अनि यसलाई छललाई समस्या छैन हो, छल छुट्याउन सकिन्छ, नर्मल छ, छुट्याउन गाह्रो खेउवै र चर्च हालिदिन्छ कहिलेकाहीँ हो। खेउवै र चर्चको लिसनिङ गराएर हालिदिन्छ, अब कसरी छुट्याउने यसलाई। ओ हेर्नु त, पछाडिपट्टि अलि बढी लामो यी ढोकै ढोका जस्तो भएको देखिएछ भने यो सङदाङ भयो हो, सङदाङ सङदाङ काथोलिकको भयो। अनि फेरि अर्को चाहिँ नर्मली घर जस्तो देखिएछ, एउटा मात्रै माथि छ भने यसलाई के भन्न सक्यो, खेउवै। यो चित्रलाई अलिकति ख्याल गर्ने है, यो चित्रलाई अन्डरलाइन गरेर मार्क गरेर राखिहाल्ने। अघि अनि अघि नै मैले देखाएको त्यो ख्वानगी स्नानमा कसरी सोधेको थियो भन्ने कुरो, त्यसलाई चाहिँ अलिकति ख्याल गर्ने है। अनि कहिलेकाहीँ लिस्टिङमा हाल्छ कि सावन भनेर हालिदिन्छ, कि चाहिँ मोसुखु भनेर हालिदिन्छ। सावन भनेको नि एउटै हो, मोसुखु भनेको नि एउटै हो, यिनीहरू दुइटै कुनसँग सम्बन्ध, कुन धर्मसँग सम्बन्धित छ, इस्लाम धर्मसँग सम्बन्धित छ, यो कुरालाई ख्याल गर्ने। अरू धेरै कुरा छैन यहाँनिर है, यो दुइटा चित्रलाई ख्याल गर्नु पर्यो। अनि यिनीहरूको ख्वानगी स्नुन के छ, कुन कुन कुनसँग कुन धर्मसँग के सम्बन्धित छ, यसरी है, यिनीहरूलाई ख्याल गर्नु पर्यो। अनि यो दुईटालाई चित्रलाई ख्याल गर्नु पर्यो, अरू धेरै कुराहरू छैन। ल अगाडि बढौ। ल मुनफप इल्मा हेरौँ, नाउन प्लस मादा, यो चाहिँ समयको पछाडि लाग्छ हो, समयको पछाडि लाग्छ, यसले चाहिँ अर्थ के जनाउँछ, प्रत्येक पिच्छे भन्ने अर्थ जनाउँछ हो। अनि यो तपाईँहरूलाई थाहा छ नै, यो पहिल्यै पढि पनि सक्या हो, यो नर्मली मिनिङ बुझे मात्रै पनि हुन्छ। एक नम्बर हेरौँ, गाले भन्यो सुयंसी
सङदाङे थान्यायो सुयङसी सङदाङ सङदाङ भनेको क्याथोलिक धर्मावलम्बीहरूको मन्दिरलाई सङदाङ भनिन्छ, सङदाङमा जाने आउने गर्नुहुन्छ भनेर भन्यो। नाले जह दियो ने हजुर इरियो मादा सङदाङे खायो। प्रत्येक आइतबार क्याथोलिक धर्मावलम्बीहरूले माको धर्मावलम्बीहरूको मन्दिर सङदाङमा जान्छु भनेर भन्यो हो। नि एकछिनपछि फोन गर्छ अरे भन्नु उठाएर। अनि त्यसपछि दुई नम्बरमा हेरौँ, गाले भन्यो फेक ओसी बन फसुगा छाजु आयो हो। 150 नम्बरको बस छाजु आयो प्राय आउँछ भनेर भन्यो। अनि नाले जवाफ दियो ने भनेर ने ओ बुन मादा वायो प्रत्येक 5 मिनटमा आउँछ भनेर जवाफ दियो त्यसले हो। 150 नम्बरको बस प्राय आउँछ अथवा कहिले कहिले आउँछ भनेर भन्ने क्वेसन सोध्यो गाले। अनि नाले जवाब दियो प्रत्येक 5 मिनटमा आउँछ भनेर नाले जवाब दियो। अनि साम भनेर गाले भन्यो रिहान सिनोन युगाते मादा यहेङुल खान्यायो हो। रिहानजी युगाते मादा प्रत्येक बिदामा हो बिदाको बेलामा भ्रमण जानु जानुहुन्छ है जानुहुन्छ त भनेर सोध्यो। अनि नाले जवाब दियो छेगा यहेङ हानुन गसुल छुआयो मलाई चाहिँ भ्रमण जाने कुरा राम्रो लाग्छ मन पर्छ भनेर भन्यो हो। ल तलपट्टि हेरौँ यनसुप इलमा हेरौँ के छ। इलवन फुरिमुल फोगो फिनखाने आल्माजुन थानरुल सुसेयो भनेर भन्या छ हो। चित्रलाई हेरेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेर भन्या छ। लो फुल क्यो भनेको के हो रे, बौद्ध धर्म बौद्ध धर्म हो। बौद्ध धर्मको मन्दिरलाई के भन्छ, छल भन्छ हो। सुनिम अनि बौद्ध धर्मको त लिडरलाई के भन्छ, सुनिम सुनिम हो। अब भनेर हामीले यहाँ सुनिम भनेर यो खाली ठाउँमा भर्नु पर्यो एक नम्बर लेखेको ठाउँमा है। अनि यस्तै गरेर तल छ छन्जुक्यो। छन्जुक्यो भनेको के, क्रिश्चियन धर्म क्रिस्चियन क्याथोलिक क्याथोलिक है धर्म क्याथोलिक धर्म। अनि क्याथोलिक क्याथोलिक धर्मको यो मन्दिरलाई के भन्छ नि, धर्म सङदाङ सङदाङ। दुई संस्थान नम्बर लेखेर खाली ठाउँमा त्यहाँ सङदाङ भन्नु पर्यो। अनि त्यो अन्यायलाई भन्दो रहेछ सिन्बुनिम त्यो भइहाल्यो। अनि खिदोख्यो भनेको कुन धर्म भयो, क्रिश्चियन क्रिस्चियन धर्म धर्म। क्रिस्चियन धर्मको मन्दिरलाई चर्च भन्छ हो, छेवै भइहाल्यो। अनि यिनीहरूको प्रमुख मान्छेलाई के भन्छ नि, मोक्षिनानी मोक्सानिम होइन। अनि इस्लाम क्यों, इस्लाम धर्म भइहाल्यो। इस्लाम इस्लाम धर्मको मन्दिर मन्दिरलाई के भन्छ नि, सावन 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 हो। मुसुखु अर्को के भन्छ, मुसुखु मुसुखु मोसुखु। मुसुखु यो दुइटै जान्ने है, कहिले कहीँ सावन भनेर हाल्छ लिस्नेमा, कहिले कहीँ मोसुखु भनेर हाल्छ है। मुसुखु अनि यसको प्रमुख मान्छेलाई इमाम भनिन्छ। यो हामीलाई मान नै लु तल जाऊ। यी भन थाउम फेरुल फोगो माधारुल सायुङ यस थेवारुल वानसङ आस्यो। तलको अभि यो चित्रलाई तालिकालाई हेरेर मादा प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ। लो हेरौँ त एक नम्बरको के रहेछ यो चित्रमा। लु हेर्नु त इरियोइल लेखेको छ हो, इरियोइल लेखेको छ। इरियो मुनिपट्टि रातोले ठिक लाग्छ सबैलाई हो, लाग्छ कि लाग्दैन। अब हामीले एन्सरमा के भन्न सक्यो, मादा प्रयोग गर्ने हो इरियोइर मादा भन्न त्यसै पनि सक्यो सक्यो नि त। सिधै त्यही हालेर एन्सर ना गाले भन्यो सुजिन सिनुन अन्जे खेउए खायो। सुजिनजी चाहिँ कहिले चर्चमा जानुहुन्छ भनेर गाले सोध्यो। अब नाले, अब ना भनेको तपाईँ भनेको तपाईँलाई सोधेको भनेर बुझ्नु कि। अब आइतबार प्रत्येक आइतबार ठिक लाग्छ हेर्नु त। अब के भन्न सक्यो, इरेविल मादा हो हिरियोइर मादा खायो खेउए खायो भन्न सकियो। अब त्यस्तै गरेर दुई नम्बरमा हेर्नु। अनि अब दुई नम्बरमा हेर्नु प्रत्येक बारलाई ठिक लागेको नै हो। हजुर प्रत्येक गतेलाई ठिक लाग्छ भने चाहिँ प्रत्येक दिनलाई के भन्छ, मेल नाल मेल मादा। नाल नाल मादा मादा गुड, नाल नाल मादा। मादा नाल मादा मेल मादा भनेको अलिक कम मात्रामा सुनिन्छ, अलि यो मिल्दैन। नाल मादा, मादा लाउँदाखेरि नाल मादा लगाएर भन्ने है।
ल गाले भने अब तुवान सिनुन मेइल हाङ्गु करुल खोम्बु यो तुवान जी चाहिँ मेइल प्रत्येक दिन कोरियन भाषा अध्ययन गर्नुहुन्छ अब तुवान तपाईँ हो कि ना ल भन्नु सेन्सर नालमा खोङ्बुयो ने हजुर हाङ्गु नाल मादा हाङ्गु करुल करुल खोम्बु हे यो भन्न खोङ्बु परेन र पुरै भन्न परेन ल अनि साम वनमा हेरौँ तिन नम्बरमा अनि के छ तिन नम्बरमा छियाछल सिगाङ्फ्यो भनेर भनेको छ छियाछल ट्रेनको समय तालिका भनेर भनेको छ लो अब प्रत्येक 10-10 मिनटमा छुट्दो रहेछ हो हेर्नु त 10-10 मिनटमा 10 मिनटमा छुट्यो फेरि अर्को 20 30 40 50 प्रत्येक 10-10 मिनटमा छुट्दो रहेछ ल हेरौँ अब गाले भन्यो छियाछरी म्यातपुन मादा भयो छियाछल ट्रेन सबवे ट्रेन कति मिनट पछि आउँछ भनेर क्वेश्चन सोध्यो अब कति मिनट पछि आउँछ सिपुन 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 मादा वायो भनेर भन्न सक्यो ल अगाडि मादा बढौँ वायो है थे वा हिमा हेरौँ लो पढाउन त होइन पढ्ने त बानी बसाल्नै पर्यो तोप खड्का बिल बहादुर गुरुङ ल दुईजनाले सर तोप खड्का र बिल बहादुर गुरुङ भन्नु त ल म के भनौँ सर? लो खानु नै भन्नु ल सर, ल आदित्य आदित्य एगी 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 नि रियो कुनेरी पनि लिए भन्नु पर्यो आदित्य यहाँ के काम के लिए हो आउनु भयो? के काम छ होला के काम हो भनेर भने हो कि यज्ञ इसुलाम साउने छिदो हार बसायो नेपालीमा यहाँ इस्लाम इस्लाम धर्म सावन सावन भने कि साउन भनेको मस्जिद ओ गुड साउने मस्जिदमा यहाँ इस्लाम मस्जिदमा यो अलिकति छिदो छैन सर आज पनि आधा छिदो आधा भने प्रार्थना कि गर्नु 10 मिनट पछि गर्छ भन्नु भिडियो कल यहाँ इस्लाम धर्मको मस्जिदमा प्रार्थना गर्न आए गर्न आए गुड यही भन्नु ओनोरुन ओनोरुन घुम्यो इरी आनन्द मान्ना दे अनुल अनुल दो एहेरुल थुरेयो एबेर आज सुगुबा शुक्रबार होइन आज भएगा आज जे पनि प्रार्थना हुन्छ ठिकै छ अर्को पढ्नु एभेन्युन अफ्टरनुन डे आवाजिगा चुम फ्यान्सन उस्यास सिगानी सिगानी इसुल इसुल ते मादा वास छिटो हेयो नेपालीमा आउँछ क्रिस्चियन धर्मको प्रार्थना यो अलि ट्राई गरेर सेन्सर मैले पढ्न अलिक पाएको सेन्सर ल आएन ठिकै छ सर ल अर्कोले भन्नु त तल दिलबहादुरजी ल आबाजीगा पाल्ली छुवाजी से मेन छोगेस नायो ओके छदो खिदो हाल के हो आबाजीगा बुवाको ए पाली मलाई नि चाँडै फिटनेस फलोअर स्वास्थ्य छैन लाभ यो क्लास भए राम्रो हुने थियो नि नमस्ते म त क्लासमा छु कि अहिले छदो फोन गर्छु छदो म पनि प्रार्थना भन्नु त गर्नेछु ल ल काम छ हामीले त ल राम्रो पढ्नु भयो ल म्युट बस्नु दुवैजना अब म सर र क्लास सकाइदिए त्यो गर्छु है म पढ्छु अब ल खनु र आदितको कुरा छ भनिदिनु अब आदित्य यज्ञ हुनु लिए हो
आदिलजी यहाँ के काम हो, के काम थियो, के काम छ भन्न खोज्या होइन। अनि आदिलले जवाब दियो, यगी इस्लाम सावने खिदुआर वास्छ, यहाँ इस्लाम सावने इस्लामको मन्दिर भनेको मस्जिदमा खिदो हार व्यष्टि प्लस र उ र न अथवा नको लागि, खिदो आधा भनेको प्रार्थना गर्नु हो, प्रार्थना प्रार्थना गर्नु, र उ र भनेको न अथवा नको लागि, प्रार्थना गर्न अथवा प्रार्थना गर्नको लागि वास्यो आए भनेर भनेको हो। अनि खनुले जवाफ दियो, वनुरुन आज चाहिँ घुम्यो यदि भइन्छ आनन्दे, शुक्रबार आज पनि प्रार्थना हुन्छ। नभएकोले, शुक्रबार नभएकोले वनुल्दो आज पनि एबेरुल थुर्यायो। एबेरुल भनेको, एबे भनेको के गाइस, थाहा छ ढोक गर्नु तपाईँलाई, सर, ढोक गर्नु, प्रार्थना, प्रार्थना ढोक भन्दा प्रार्थना नि सुखसरी ढोक गर्नु, प्रार्थना है, भगवानहरूलाई गएर, भगवान मन्दिरमा गएर गर्ने यो इस्लाम धर्मावलम्बीहरूले गर्ने प्रार्थनालाई भन्छ कि स्पेसल्ली एबे भनेको। एबे भन्दा बित्तिकै यो बुझ्नु कि सबैले प्रार्थना होइन कि इस्लाम धर्मावलम्बीहरूले मात्रै गर्ने है। एबेरुल थुर्यायो भनेर भनेको छ ल। अनि आज शुक्रबार नभएकोले, आज आज पनि, आज प्रार्थना हुन्छ शुक्रबार नि। होइन तर पनि आज पनि यो प्रार्थना गर्न मिल्छ र भन्ने क्वेसन गर्यो, टक्राउनु भयो र भनेर भनेको छ। अनि त्यसपछि आदित्यले भन्यो, प्रार्थना यगुन नभएकाले बुवा भाइ अमनुन्दे हो, अलिकति प्रार्थना नभएकोले, नभए तापनि, नभए पनि हो, आबजिगा छोम फ्यान्छान उसिया छ हो, आबजिगा हजुर बाबा छोम अलिकति फ्यान्छान उसिदा, के भनायो, बिरामी भएर बिरानी हुनु हो, फ्यान्छान उसिया आफुदाको नभएको बेलामा नोक्मिमाल हो कि नि आएर हो, प्रार्थना गर्छु। आफुदाको नोक्मिमाल हो यो ल। छोम फ्यान्छान उसिया अलिकति बिरामी भएर सिगानी सुल्ते मादा समय भएको बेलामा, प्रत्येक समयको बेला भएको बेलामा वास आएर किदो यो प्रार्थना गर्छु भनेर भनेको छ। अनि खन उसले जवाब दियो, आवाजीका पाली छुवा जिस छिट्टो राम्रो भयो भने सिगुन राम्रो हुनेछ, स्वर्गीय स्नेह म पनि हो, प्रार्थना गर्दछु आवाजीका बुबा छिट्टै सन्चु हुनु भएको भए हुने हुनु भइदिए हुनु राम्रो हुने राम्रो थियो, हुनेछ। हुनेछ नि हो, छ दो म पनि किदो हाल के हो, म पनि प्रार्थना प्रार्थना हुन्छ गर्नेछु भनेर भन्यो। ल अगाडि बढौ, अहुई हिमाय हौ छोङ्ग्यो वाल्दोम, धार्मिक क्रियाकलाप भनेको छ है, धार्मिक क्रियाकलाप, मित्ता, विश्वास गर्नु, मित्ता भनेको विश्वास गर्नु, विश्वास गर्ने, खिदो आधा प्रार्थना गर्नु, प्रार्थना प्रार्थना गर्नु, गर्नु, प्रार्थना गर्नु, सिन्जा अथवा ख्योइन, अनुयायी, विश्वास मुक्त, अनुयायी हो। अनि येबुरुल थुरिदा ढोक भनेको गर्नु, चाहिँ ढोक गर्नु सर, बुद्धलाई बुद्धलाई ढोक गर्नु, ढोक गर्नु, प्रार्थना गर्नु हो। अनि येबेरुल थुरिदा गर्नु, क्रिस्चियनहरूले प्रार्थना प्रार्थना गर्नु हो, क्रिस्चियनहरूले ढोक गर्नु, गर्नु अथवा प्रार्थना गर्नु, मिसारुल थुरिदा क्याथोलिक डोग, क्याथोलिक प्रार्थना क्याथोलिक ढोक गर्नु, हो, क्याथोलिक धर्मावलम्बीहरूले गर्ने प्रार्थना। प्रार्थना अनि छान बुल्गा अथवा सङ्गारुल फुरुदा, भजन गाउनु, भजन गाउनु, भजन गाउनु भजन हो, फुल्जन अथवा हङ्गुमुल चाहिँ नेदा, भने पेटी चढाउनु, दान दिनु, भेटी चढाउनु हो, दान दिनु। अनि सङ्जी सुल्ले खादा नजिकको तीर्थमा जानु, हो, पवित्र तीर्थस्थलमा तीर्थ, जानु हो। अनि फुलग्याङ त्रिपिटक, त्रिपिटक, बौद्ध बौद्ध धर्म ग्रन्थ, ग्रन्थ, ग्रन्थ धर्म ग्रन्थ हो। अनि सङ्ज्ञ बाइबल, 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 बाइबल हो। अनि कुरान, कुरान भयो कुरान, है ल। मुनपप इमा हेरौ, बिएसटी प्लस आसुमयन असुमयन छो गेत्ता, भयो भने भइदिए राम्रो हुन्छ, राम्रो हुने थियो हो, अथवा यो यी भन्ने दिए राम्रो राम्रो हुने थियो भयो भनेर भने भने यसको नेपाली अर्थ। अनि बिएसटीको अन्तिममा आर ओ छ भने आसुमयन छो गेत्ता लाउनु पर्यो हो, अनि अन्य छ भने असुम्यन छो इन्स्ट्रुमेंट गेत्ता लाउनु पर्यो है, भइदिए राम्रो हुन्थ्यो अथवा ने हो भने राम्रो हुन्थ्यो भनेर भन्न पनि सकिन्छ है ल। यसको पढौ तलपट्टि, पहिले जे भने यसको डेफिनेसन सबै हो यो माथिपट्टि लेखेको, अब सिधै हामी एक नम्बरमा छिरे हुन्छ। गाले भन्यो, खेसुक फिगा ओने हो उनुन्दे दे हो, छुमारे खेसुक फिगा थुम्साम उनुन्दे खाल्छु छुमारे सुल्कायो, थुम्सन खाल्सु इसुल्कायो, खेसुक पानी लगाम लगातार त लागेको, फिगा आज पनि उनुन्दे हप्ता अन्तमा ट्रेकिङ पानी जानु, लगाएको हो।
लगातार तर पानी अरूले आइरहेको बोले कि थियो। सुनिँदैन, बिचमा अरू बोलेर नआएको कुरा सोधौँ न बरु। त्यही त हुन्छ नि, बिचमा साथी, नबोल्नु, अडियड नबोलौँ न साथीहरू, सरको सर कुरा सुनौँ सँगसँगै न। पढेको हुन्छ नि, कहाँ सुनिन्छ त नि हौ। त्यही त ल नि ल यहाँ म्युट सुन्दै म्युट सुन्दै सरको आवाजै सुनेन। म्युट बस्दिनु है, म्युट बस्नु, को बोले हो। ल, खेसोक फिगा हुनुहुन्थे लगातार पानी आइरहेकोले हो छुमारे सप्तान्तमा थुङसानोल खाल्सु स्कुलका यो पहाडको ट्रेकिङ गर्न सकिन्छ सकिएला भनेर सोध्या छ। अनि नाले जवाफ दियो, फुल्से यो खै कुन्नी है, फुल्से यो खै कुन्नी छुमारे नुन सप्तान्तमा चाहिँ नाल्सिगा छोवा सुम्यन छोगेस छ हो। छुमारे सप्तान्तमा चाहिँ मौसम राम्रो भइदिए राम्रो हुने थियो भनेर भनेको छ है। अनि दुई नम्बर हेरौँ, गाले भन्यो, फारू सिनुन हो रे फारूजी चाहिँ यो वर्ष सो होने मोए यो, सो होने मोए यो के भनेको, सोनी भनेको सोन फारोजी भनेको इच्छा के हो? सोन इच्छा हो, इच्छा चाहना। मनोकामना, सोन भनेको इच्छा अथवा मनोकामना। फारूजीको यो वर्षको मनोकामना के हो भनेर क्वेसन सोध्यो। अनि नाले जवाब दियो, छ नुन म चाहिँ थोनुल मानी फरस सुमेन चोगेस सयो, म चाहिँ पैसा धेरै कमायो भने कमाउने हो भने राम्रो हुने थियो भनेर जवाब दियो। कमायो भने ल, अब यो आसुमेन उसुमेन यो छोगे तामा के हुन्छ भन्दा फ्युचर टेन्सको कुरा गर्ने हो, भइसकेको हुँदैन है, तर भविष्यमा यस्तो भइदिए चाहिँ राम्रो हुन्थ्यो नि भनेर अनुमान गर्दाखेरि प्रयोग गर्ने हो कि यसलाई है। सपना यसले देख्ने जस्तै छ, सपना देख्ने। हो सपना देख्ने, अँ ल सपना देख्ने गुड। अनि यसमा चाहिँ ल म्याथ सबै पोजिटिभ कुरा नै आउँछ है, नराम्रो कुरा आउँदैन। यस्तो भइदियो भने राम्रो हुन्थ्यो भनेर, नराम्रो कुरा त आउँछ, नेगेटिभ कुरालाई राम्रो हुन्थ्यो भन्ने कुरो त हुँदैन नि त, यसमा चाहिँ पोजिटिभ कुरा नै आउँछ है। पोजिटिभ सपना के छ, जस्तै कुरियामा नाम निक्लिदियो भए राम्रो हुन्थ्यो। राम्रो हुन्थ्यो होइन, कट लाइन आज 37 भइदिएको भए राम्रो हुन्थ्यो हो कि नै। धेरैजनालाई रुवायो नि त 37 ले। ल, यनसुप यी अभ्यास नम्बर दुईमा हेरौँ, इल्बन खुरिमुल खोगो हालमा जुन मारुल यन्ग्यल हाँस्यो, चित्रलाई हेरेर मिल्ने भाषालाई जोडा मिलाउनुहोस् भनेर भनेको छ। पहिलो नम्बर चित्रको के गरे हो यसले, खिदोआधा खिदो आधा, खिदो खिदो आधा आधा। प्रार्थना गरेको, दोस्रो चित्र यो भजन गाएको सर, सङ्गर यो फुर्दा, सङ्गन सङ्गर फुर्दा, फुर्दा। सङ्गारुल फुर्दा फुर्दा। तेस्रो चित्र तेस्रो मित्ता मित्ता, विश्वास गर्नु, मित्ता हेर्नु त विश्वास माथिपट्टिको चित्र मित्ता, यही त हो होइन त, हो यही सर। चित्र यस हो यस सेम नि, हेर्नु त केही फरकै छैन, जस्ताको तस्तै हालेको छ मित्ता। अनि अरू चारको सङ्गारुल चारको सङ्गारुल लेख्नु भनेको दिन्छ। चाहिँ छङ्गारु के अरे उसको सम्झी सुल्लेखा दा, सम्झी सुल्लेखा दा, तीर्थस्थल जानु हेर्नु त, यी चित्र हेर्नु त, यी सम्झी सुल्लेखा दा ऊ जस्ताको जस्तै सेम हाल्या छ, केही फरक छैन, यी हेर्नु यी यही चित्र त हो नि, सम्झी सुल्ले खादा। अब 5 नम्बरको के गरे हो, अनि हेङ्गुमूल, हेङ्गुमूल नेता सर भेटी चढाएको अनगुमुल नेता हो, फुलझन अथवा अनगुमुल नेता भेटी चढाइरहेको। ल, 2 नम्बरमा हेरौँ, फिनखाने मानुन फ्यौनुल फोगिएस खोल्ला हो, खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई छानेर हो, छानेर अनि आसुमेन असुमेन छोगे तारुल सायुङ यस मुन्जाङुल वानसङ हाँस्यो, आसुमेन असुमेनलाई प्रयोग गरेर कोही को सेन्टेन्स पुरा गर्नुहोस् भनेर भनाउँछ है। 1 नम्बर हेरौँ, नेहिल भोलि छे जुदोरो यहेङुल खालकए हो, भोलि चाहिँ छे जुदो भनेको कोरियाको एउटा टापुको नाम हो है, है भोलि छे जुदोरो यहेङुल खालकए हो, भोलि छे जुदोतिर भ्रमण जानेछु, छे जुदो नाल्सिगा हो, अब भ्रमण जाने हो भनेपछि त मौसम कस्तो कस्तो राम हुन्छ, राम्रो हुनु पर्यो कि नराम्रो हुनु पर्यो सुखे जीवन सुखे नै हो,
छेजुदो नहिसिका सोगेस सुम्निदा अथवा सोगेस सयो भन्न सकियो। अनि यस्तै गरेर दुई नम्बरमा छे सोनुन खाजुकी खनगाङ। हेलो सर, कति च्याप्टरको हो? अरे नयाँ हो तपाईँ, 25 कहाँबाट जोइन भएको हजुर? पल्लो नयाँ मान्छे। ल दुई नम्बर हेर, 25 च्याप्टर हो है यो। छे सोनुन मेरो मनोकामना मेरो इच्छा चाहिँ खाजो कि खनगाङ हान गसिए यो हो। खाजो परिवारको स्वास्थ्य रहने कुरा हो। उरी खाजो कि मधु हाम्रो सम्पूर्ण परिवार चाहिँ। अब के हो खनगाङ आधा स्वास्थ्य हुनु, अब के भन्न सकियो? खनगाङ खनगाङ हाँसु हाँसु मेन मेन, खनगाङ हाँसु मेन छोकिन्ने छोगे सयो, छोगे सयो अथवा छोगे सुम्निदा, छोगे ने यो होइन है। ल अनि तिन नम्बरमा हेर, सारामदुरी सिक्ताङ एस थाम्बेरुल आन। सारामदुरी मान्छेहरूले सिक्ताङ एस रेस्टुरेन्टमा थाम्बेरुल चुरोटलाई आन न। अब नपिदिए राम्रो हुने थियो भनेर भन्न सकिन्छ। ल अगाडि बढौ, वालदोङमा हेरौँ। फोगी चरम यागिए खोसे, उदाहरण जस्तै कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। ल फोगीमा हेर्नु, इस्लाम क्यो इस्लाम धर्म हो, अनि खुम्यो इल भनेर भनेको छ शुक्रबार भनेर भनेको छ। अनि गाले भन्यो, लिली सिनुन छोङ्ग्यो गा इसयो, लिलीजीको धर्म छ भनेर भनेको छ हो। अनि नाले जवाफ दियो, ने हजुर छनुन इस्लाम क्यो सिन्जायो, म चाहिँ इस्लाम धर्मावलम्बीको धर्मको अनुयायी हो भनेर भनेको छ। अनि गाले जवाब फेरि भन्यो, इस्लाम सावनी सावन साउने छाजु खायो, इस्लामको मन्दिरमा प्राय जानुहुन्छ भनेर भनेको छ। अनि नाले भन्यो, ने खुम्योइल मादा खायो, प्रत्येक शुक्रबार जान्छु भनेर भनेको छ। यस्तै गरेर तपाईँहरूले एक नम्बरको छन्जुक्यो हो, छन्जुक्यो र छुमाल छ। अब तपाईँहरूले यसलाई कसरी बनाउन सक्नुहुन्छ भन्दा, फर्स्टमा गाले कसरी सोध्छ भन्दा, लिली नै राम्रो अध्ययन भयो भयो, अरू कुनै नाम तपाईँलाई जे मन लाग्छ त्यो नाम राख्दा पनि भइहाल्यो है। अहिले लिली नै राखेर कसरी बनाउनु भन्दा, लिली सिनुन छुङ्ग्यो गा इसयो भनेर फर्स्ट क्वेसन त्यही सोध्नु सक्नुहुन्छ हो। अनि नाले जवाब दिन्छ, ने हजुर छनुन म चाहिँ छन्जुक्यो सिन्जा हो, म चाहिँ क्याथोलिक धर्मावलम्बी हो भनेर भन्न सकिन्छ, अथवा क्याथोलिक धर्मको अनुयायी हो भनेर भन्न सकियो। अनि फेरि गालो सोध्यो, छन्जुक्यो छन्जुक्यो सामेन छन्जुक्यो के हुन्छ छन्जु के हुन्छ? के कुरा छ छन्दाङ हुने होइन, छन्दाङ अब छन्जुक्यो हाल्ने फेरि साउनै हाल्ने होइन नि, यहाँनिर मिल्दैन। छन्जुक्यो हालेपछि के हाल्न पर्यो? सङदाङ हाल्न पर्यो हो, छन्जुक्यो सङदाङे छाजु खायो भनेर हाल्नु पर्यो, क्वेसन सोध्नु पर्यो। अनि नाले जवाब दिन्छ, ने हजुर अब यहाँ खुम्योइल होइन कि, अब छुमाल मादा भनेर हाल्नु पर्यो नि हो, छुमाल मादा खायो भनेर भन्न सकिन्छ। यस्तै गरेर दुई नम्बर हेरौँ, फुल्ग्यो र थोयोइल हो, अब यसलाई कसरी सोध्न सकिन्छ? लिली सी लिली छुङ्ग्यो चिनुन गा छुङ्ग्यो गा इसयो त आइसयो, भन्नै पर्यो, अनि ने ने छनुन छनुन फुल्ग्यो फुल्ग्यो सिन्चायो, सिन्चायो, गुड अनि चाने छरे छाजु खायो, ने थोयो इल मादा खायो। गुड गुड। लो खाम्छ हामी त धेरै राम्रो। ल यस्तै गरेर तिन नम्बरको आफैले गर्नुहुन्छ सक्छौँ है। सर, ल तिन नम्बरको आफैले गर्ने, अब यसमा भुलेर नबस्नु, थोरै अगाडि बढिहालौँ। ल छङ्बो, छङ्बोहरू यसलाई यो नेपालीमा सर जान्नै पर्छ, यसलाई कन्ठै गरेर राखिदिनु। छङ्बोहरू प्रत्येक च्याप्टरको कन्ठै गरे हुन्छ के। ल हेरौँ कि छङ्बो भोलि गर्ने हो, अब भोलि गरौँ सर, टाइम भ्याउँदैन। भोलि गरौँ सर, धेरै भोलि भयो, गरौँ, छङ्बो भ्याउँदैन सर आज। र इल्गी भोलि गर्ने। हुन्छ।
हजुर अलि चाँडै गरौँला सर। त्यही त, आज टाइम पनि पुग्ला जस्तै लागेन होइन? पुग्दैन छङ, मलाई पुग्दैन नि सर, टाइमै पुग्दैन। त्यही त। ल त्यसो भए आजलाई क्लास यति नै।